आज दुई हजार सतहत्तर साल मङ्सिर पन्ध्र गते सोमबार काठमाडौँमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन डट कम मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र रा डाकमान राईको नमस्कार देशभर आज एकैपटक तीन सय छयानब्बे आधारभूत अस्पताल शिलान्यास हुँदै नेकपामा दुई लाइन संघर्षको विजारोपण सम्झौता भएर पनि रोकिएका परियोजनामा चीनको चासो अन्यल्मा विद्यालय अनलाइन कक्षामै दङ्ग विद्यार्थी लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् राजधानी दैनिकमा छापिएको दलित विपन्नलाई लक्षित गर्दै धमाधम सुरक्षित भवन बन्दै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छ आफ्नै आँगनमा बन्दै गरेको सुरक्षित भवन देखेर सप्तरीको समुनाथ नगरपालिका दुई कणकपटकी पचास वर्षीय लक्ष्मीदेवी सदाय केही दिन यता निकै खुसी छिन् आठ महिना अघिको विनाशकारी हुरी बतासले फुसको घर उडाएर उनको जीवनमा विपत्ति ल्याएपछि टेन्टका सहारामा कष्टकर जीवन व्यतीत गर्दै आएकी उनी खुसी हुने कारण बनेको छ उनको आँगनमा महुली सामुदायिक विकास केन्द्र सप्तरीले धमाधम बनाउँदै गरेका नयाँ कलात्मक घर छ यस्तै खुशी देखिएका छन् सोही बस्तीका धर्मदेव सदाय पनि वर्षेनी बाढ़ीका कारण घरबार छाडेर सुरक्षित स्थानमा भाग्नुपर्ने बाध्यता अब हट्ने सोचेर उनी पनि दङ्ग परेका छन् लक्ष्मीदेवी र धर्मदेव मात्र होइनन् ती बस्तीका अति विपन्न चौतिस परिवारको आँगनमा एक महिना भित्रै घर ठड्याउने लक्ष्यका साथ केन्द्रका प्राविधिक र केन्द्रबाट खटिएका कामदारले पसिना चुहाइरहँदा उनी पनि होस्टेमा हैसे गरिरहेका है छन् दूरदराजबाट आएर हाम्रो घर बनाउन दिनरात खटिएका केन्द्रका प्राविधिक र मजदूरहरूसँग हात्तेमालो गरेर हामी पनि आफ्नो घर बनाउन लागि परेका छौ धर्मदेवले भने केन्द्रले आफूहरू जस्ता विपन्नलाई निशुल्क घर बनाइदिन लागेकोले खुसी लागेको लक्ष्मीदेवी सदाय सुनाउँछिन् बस्तीका लक्ष्मण सदाय आउँदो वर्षायाममा घर गाउँ छाडेर भाग्नुपर्ने अवस्था नरहने बताउँछन् उनले भन्छन् आफ्नै टोलमा बन्दै गरेको सुरक्षित भवनमै टोलका सबै सुरक्षित रूपमा बस्न सक्छौ अहिले चौतिस घर परिवारलाई लक्षित गरी सुरक्षित भवन निर्माण कार्य कनकपट्टीको दलित बस्तीमा भइरहेको छ जमिनमा ढुङ्गा तथा सिमेन्टबाट घरको सतह उचाइ बढाई बाढीको जोखिमबाट सुरक्षित सुरक्षा दिने सुरक्षा दिने स... सुरक्षा दिने असुरक्षा गरी गरी निर्माण निर्माण भइरहेको भइरहेको जोखिमबाट सुरक्षा भान्सा घरसहित तीनवटा कोठा रहेको छ भने छुट्टै स्थानमा शौचालयको व्यवस्था गर्न लागेको महुली सामुदायिक विकास केन्द्रका कार्यकारी निर्देशक प्रभु नारायण चौधरीले बताए नगरपालिकासँगको समन्वयमा ऐलानी जग्गामा निर्माण गर्न लागि घरमा विद्युत स्वच्छ खानेपानी सेवाका साथै जग्गा भोगाधिकार सम्बन्धी आवश्यक प्रक्रिया सुरु गर्नका लागि आइतबार केन्द्रले एक अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरी सहयोगका लागि सबै पक्षसँग आग्रह गरेको थियो नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू नयाँ पत्रिका दैनिकले स्वास्थ्य क्षेत्रमा क्रान्ति आजै साथै प्रदेशमा एकैपटक तीन सय छयानब्बे आधारभूत अस्पताल शिलान्यास शीर्षकमा खबर छापेको छ ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सोमबार सरकारले साथै प्रदेशमा एकैपटक तीन सय आधारभूत अस्पतालको शिलान्यास गर्दैछ जहाँ पाँच दश र पन्ध्र सयका अस्पताल निर्माण गरिनेछन् सरकारले यसलाई स्वास्थ्य क्षेत्रमा ठूलो क्रान्ति भनेको छ स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक एवं आधारभूत अस्पताल शिलान्यास समन्वय समितिका संयोजक माधव लम्सालले स्वास्थ्य सेवामा अहिलेसम्मकै ठूलो काम हुन गइरहेको बताए यसलाई स्वास्थ्य क्षेत्रमा क्रान्ति नै भन्दा हुन्छ उपचारात्मक सेवामा यति ठूलो काम अहिलेसम्म भएको छैन उनले भने सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने आधारभूत अस्पताल निर्माण गरिन लागेको उनले बताए अहिलेसम्म अस्पताल नभएका स्थानीय तहमा आधारभूत अस्पताल बनाउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ जसअन्तर्गत पाँच सयका बाहुन्न दस सयका एक सय नौ र पन्ध्र सयका पैंतिस अस्पताल बनाइनेछन् दुई वर्षभित्र सबै अस्पताल निर्माण गरेर सञ्चालन गरिसक्ने सरकारको योजना छ नेकपामा दुई लाइन सङ्घर्षको वीजारोपण शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षदय केपी शर्मा ओली र पुष्पकमल दहाल प्रचण्डले एकअर्कालाई आरोप प्रत्यारोप गर्दै लिखित प्रतिवेदन पेश गरेपछि पार्टीभित्र स्पष्ट रूपमा दुई लाइनको सङ्घर्ष सुरु भएको छ अठाइस कार्तिकको सचिवालय बैठकमा अध्यक्ष दाहालले राजनीतिक प्रस्ताव पेश गरेका थिए त्यसपछि प्रत्युत्तर दिँदै शनिबारको सचिवालय बैठकमा अध्यक्ष ओलीले अर्को राजनीतिक प्रस्ताव पेश गरेका छन् अध्यक्ष ओली र दाहालले पेश गरेको प्रस्तावमा एकले अर्कोमाथि गम्भीर आरोप लगाएका छन् दुई अध्यक्षले एक आपसमा गम्भीर दोषारोपण गर्दै छुट्टा छुट्टै प्रस्ताव पेश गरेपछि पार्टीमा दुई लाइन सङ्घर्षको बीजारोपण भएको हो स्थायी कमिटिका निर्णय कार्यान्वयन मन्त्री परिषद पुनर्गठन राजदूत नियुक्ति मा पार्टी कार्यकर्ताको हत्या कर्णाली प्रदेश विवाद लगायतका विषयबाट सुरु भएको विवाद उत्कर्षमा पुग्दै अहिले आएर लिखित रूपमै आरोप प्रत्यारोप सुरु भएपछि पार्टी नै विभाजन नजिक पुगेको विश्लेषण नेताहरूले समेत गर्न थालेका छन् कमरेड प्रचण्डले एकतर्फी ढंगले प्रस्ताव प्रस्तुत गरेपछि अहिलेको संकट उत्पन्न भएको हो छब्बीस भदौको स्थायी कमिटीले गरेको निर्णय कार्यान्वयन गर्नु नै विवाद समाधानको उत्तम विकल्प हो स्थायी कमिटी सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भनेका छन् यस्तै स्थायी कमिटी सदस्य हरिबौल गजुरेलले पनि आरोप प्रत्यारोप मात्रै छन् आफूतिर केही पनि फर्किएका छैनन् दुवै अध्यक्षले आफूतिर फर्किएर समीक्षा गर्नु पर्यो वैचारिक र रा राजनीतिक बहस भएको भए त्यसले नेताहरूको स्तर बढ़ाउने उनी बताउँछन् आत्मसमीक्षा गरेर अगाडि बढे मात्रै पार्टी एकताको रक्षा हुन सक्ने स्थायी कमिटी सदस्य पम्फा भूषालको भनाइ छ परियोजनामा चीनको चासो अन्नपूर्ण पोस्टले खबर लेखेको छ एकदिनै वर्किङ भिजिटमा आइतबार नेपाल आएका चुनिया रक्षा मन्त्री वाइबेङले जंगी अड्डामा झण्डै तीन घण्टा बिताए त्यसपछि फेङे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार गए त्यहाँबाट शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरे फेङले आफ्ना राष्ट्रपति श्री जिन पिङले पठाएको अभिवादन र शुभेच्छा सहितको सन्देश सुनाए उनले दुई मुलुकबीच सम्झौता भएर पनि कोरोना भाइरसका कारण रोकिएका विकासका का कामलाई निरन्तरता दिनुपर्नेमा जोड़ दिए नेपाल चीनबीच विगतमा भएका सम्झौता विभिन्न कारण कार्यान्वयन हुनबाट रोकिएका छन् फेङेले ती कामलाई शीघ्र अगाडि बढ़ाउनु पर्नेमा जोड़ दिएको स्रोत बताउँछ चिनिया बीआरआई परियोजनामा सूचीकृत भएका नेपालका योजना प्रभावकारी रूपमा कार्यान्वयन नभइरहेको अवस्थामा फेङ्गेले ती योजनाप्रति लक्ष्य गरी कार्यान्वयनका लागि राष्ट्रपति भण्डारीको ध्यानकर्षण गराएका हुन् फेङ्गेले जंगी अड्डामा अभिरूचिपूर्वक नेपाली सेनाले गरेको प्रस्तुतिकरण सुनेका थिए नेपाली सेनाको सम्मान गारत ग्रहणपछि उनी जंगी अड्डाले आयोजना गरेको औपचारिक कार्यक्रममा सरिक भएका थिए उनले नेपाली सेना र चिनिया जनमुक्ति जन्या सेनाबीच रोकिएका सैन्य अभ्यास र अन्य तालिमलाई यथाशीघ्र निरन्तरता दिने आश्वासन पनि दिएका थिए कोरोनाको कहरकै बीच देशका विभिन्न स्थानमा धमाधम विद्यालयहरू खोलिसकेका छन् केही खुल्ने क्रममा छन् केही खुले पनि कोरोना संक्रमित बढ्दा फेरि बन्द समेत भएका छन् तर राजधानीका विद्यालयहरू राज कहिलेबाट सञ्चालनमा आउँछन् भन्ने अन्यल अझै कायमै छ देशमा लामो लकडाउन र विभिन्न समूहको विरोधपछि धेरै क्षेत्रलाई खोकुलो बनाइएको छ सा। सवारी साधन होटल व्यवसाय पसलहरू निर्वाध रूपमा सञ्चालन भइरहेका छन् सर्वसाधारणको उपस्थिति पनि बजारमा बाक्लै देखिन्छ तर लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको विद्यालय खोल्ने सन्दर्भमा भने राजधानी अहिले पनि मौन छ कोरोना संक्रमणको जोखिमका कारण झण्डै सात महिनापछि कक्षा बाह्रको परीक्षा सुरु भए पनि विद्यार्थीहरूमा तत्काल पठन पाठन सञ्चालन नहुने संकेत देखिएको छ उपत्यकामा संक्रमणको जोखिम अझै कायम रहेकाले विद्यालय सञ्चालन हुन केही समय लाग्न सक्ने उपत्यका मेयर फोरमको आकलन छ अन्यलमा विद्यालय अनलाइन कक्षामै दङ्ग शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ बैतडीको सिगास गाउँपालिका तिनकी एक अठार वर्षीय किशोरी बलात्कार घटनामा मिलापत्र गराएको आरोपमा वडाध्यक्ष शेरसिंह साउद सहित थपचारजना थप चार पक्राउ परेका छन् जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले सोही ठाउँका राजेन्द्र धामी नरेन्द्र धामी र गोपाल धामीलाई पनि शनिबार साँझ नियन्त्रणमा लिएको जानकारी दिए प्रहरीले यसअघि गत बिहिबार मनोज सिंह धामी र अमर धामीलाई पक्राउ गरेको थियो अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको बताए मिलाउने निजी क्षेत्रको संघीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा विजय चन्द्र प्रसाद ढकालले जीवनमा निकै संघर्ष गर्नु पर्यो बाग्लुङको बलेवा अमला चौरमा सामान्य किसान परिवारमा जन्मिएका उनले अहिले यो सफलताका लागि पनि निकै आरोह अवरोह पार गर्नु परेको थियो उनको बाल्यकाल निकै पीड़ादायी र दुःखदायी थियो बाल्यकालमै बाबुले बाबुको मृत्यु भएपछि आमा र भाइ बहिनीलाई कसरी पालन पोषण गर्ने भन्ने चिन्ता उनमा थपिएको थियो सोह्र वर्षमै आफ्नो खुसीमाथि पारिवारिक ग्रहण लागेपछि उनले आमा र भाइ बहिनीप्रतिको त्यो प्रतिबद्धताकै प्रति बलमा जिन्दगीमा पूर्ण मास ल्याए सोही बेलादेखि निरन्तर सफलताको शिखरतर्फ अघि बढेका उनले आफूलाई नेपालको सफल व्यवसायको सूचीमा पार्न निकै मेहनत गरेका थिए जीवनमा सोचे जस्तो केही नहुँदो रहेछ भन्ने बुझेका ढकालले महासंघको वरिष्ठ उपाध्यक्षमा विजय भएपछि भने योजनाबद्ध सोच मेहनत र आँटको सम्मिश्रण भयो भने चाहिँ नसोचिएको सफलता पनि हात लाग्दो रहेछ वरिष्ठ उपाध्यक्षमा विजय ढकालको जीवन सङ्घर्षको कथा शीर्षकमा खबर छापिएको छ धमाधम दम अगाडि बढ्दैछन् ठूला आयोजना गोर्खापत्रले खबर लेखेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा रहेको रूपन्देहीमा यो जस्तै अन्य ठूला आयोजना पनि धमाधम दम निर्माण भइरहेका छन् निर्माणको गति जारी रहँदा एकपछि अर्का ठूला आयोजना थपिने क्रम पनि जारी छ पछिल्लो पटक यो साता सुरु भएका महत्वाकांक्षी ठूला आयोजना हुन् तिनाउ दानव करिडोर र झुम्सा खानेपानी आयोजना दुवै आयोजनाको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिलान्यास गर्नुभएको हो यसअघि रूपन्देहीमा बुडबल बेलहिया छलेन सडक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तथा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटबल नारायणघाट घाट सड़क भैरहवा लुम्बिनी तयौली हवा सड़क बेलबास बेथरी सड़क बुटबल कृषि उपज केन्द्र मोतिहारी औद्योगिक क्षेत्र जस्ता अर्बौं रूपैयाँ लगानीका आयोजनाहरू निर्माण भइरहेका छन् सरकारी जग्गामा भूमाफियाको रजाई पाँच वर्षपछि एक सय बाइस बिघा जमिन फिर्ता शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ लामो समयदेखि भूमाफियाले आफ्नो नाम गरेको एक सय बाइस बिघा जमिन नेपाल सरकारको नाममा फिर्ता भएको छ रौतहटको गोजारा नगरपालिका एक साबिक रङ्गपुर गाविस पाँचमा रहेको वन क्षेत्रको एक बिघा जमिन सरकारको नाममा ल्याइएको हो गत तेइस कार्तिकमा जिल्ला प्रशासन कार्यालय नापी मालपोत र डिभिजन वन कार्यालय रौतहटको संयुक्त बैठकको निर्णयका आधारमा मालपोत कार्यालय चाखिमका विद्यालय सञ्चालन गर्ने वा नगर्ने विषयमा स्थानीय सरकार बीच मात्रै होइन एउटै स्थानीय तहमा बीच पनि मतभेद देखिएको छ जसले गर्दा विद्यालय खुल्ने वा नखुल्ने भन्ने विषय टुङ्गो लाग्न सकेको छैन केही स्थानीय तहका अध्यक्षले विद्यालय खोल्ने तयारी समेत गरेका छन् काठमाडौँ उपत्यकामा दुई महानगर र सोह्रवटा नगरपालिका छन् केही नगरपालिकाले आफ्नो ढंगले विद्यालय खोल्ने खोले पनि अधिकांशले सबैभन्दा ठूलो काठमाडौँ महानगरले के निर्णय गर्छ भनेर पर्खिरहेका छन् तर काठमाडौँ महानगरपालिकाका विद्यालय खोल्ने पक्षमा छैन महानगरका वडा अध्यक्षहरू भने विद्यालय खोल्न माग गरे पनि मेयर विद्यासुन्दर सुन्दर साक्यले चासो दिएका छैनन् जसका कारण केही वडा वडाध्यक्ष विद्यालय खोल्न तयारीका लागि छलफलमा जुटेका छन् शेखर गोल्छाले विधिवत रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षको पदभार सम्हालेका छन् महासङ्घमा नयाँ कार्य समिति चुनिएसँगै यसअघि वरिष्ठ उपाध्यक्ष रहेका गोल्सा विधान अनुरूप स्वत अध्यक्ष बनेका हुन् यता नेपाल उद्योग वाणिज्य महासङ्घ स्थापनामा महत्त्वपूर्ण योगदान दिएको अग्रणी औद्योगिक घरना गोल्छा परिवारबाट पहिलो पटक शेखर गोल्छा अध्यक्ष बनेका छन् चौवन्न वर्ष पहिले महासङ्घ गठन हुनुभन्दा अगाडिकै तदर्थ समितिमा उनका बुबा हुलासचन्द थिए महासङ्घको पहिलो विधान लेखनमा पनि उनको महत्त्वपूर्ण योगदान रह्यो महासङ्घको स्थापना कालदेखि अहिलेसम्म हरेक जसो कार्य समितिमा गोल्छा परिवार सहभागी छ गोल्छा परिवारबाट उल्लासचन्द्र दिवाकर महासंघको उपाध्यक्षसम्म भएका थिए तर अध्यक्ष हुन पाएनन् महासंघको नेतृत्वमा पुग्ने गोल्छा परिवारको सपना बल्ल चौवन्न वर्षपछि पूरा भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले सन् दुई हजार एक्काइसलाई आन्तरिक पर्यटनलाई केन्द्रित गरेर कार्यक्रम ल्याउने तयारी भएको जानकारी दिनुभएको छ चितवनको भरतपुर विमानस्थलमा आइतबार संसारकर्मीसँग कुरा गर्दै उहाँले भ्रमण वर्ष दुई हजार बिस कोरोनाका कारणले स्थगित भएकाले आउँदो अङ्ग्रेजी वर्षलाई आन्तरिक भ्रमणका रूपमा अगाडि लैजाने तयारी भएको बताउनुभयो कोभिड नाइन्टिन कोरोनाले गर्दा आठ महिना केही गर्न नसकेको भए पनि अहिले आन्तरिक पर्यटक वृद्धि हुन लेको र चालिस प्रतिशत उडान सुरु भएको बताउनुभयो आन्तरिक पर्यटकलाई वृद्धि गरेपछि अन्तर्राष्ट्रिय पर्यटकलाई पनि ल्याउने तयारी छ भन्दै उहाँले सन् दुई हजार एक्काइसबाटै बाह्य पर्यटक नेपाल भित्र्याउने काम सुरु गर्ने तयारीमा मन्त्रालय रहेको जानकारी दिनुभयो साउदी अरेबियामा कोरोनाले शनिबारसम्म अठासी नेपालीको मृत्यु भएको छ दूतावास रियादका अनुसार बहत्तरजना र वाणिज्य दूतावास जेद्दाका अनुसार सोह्रजना गरी नेपालीको मृत्यु भएको छ छ चार्टर्ड उडानबाट सब समेत पठाइसकेको नेपाल निर्माण व्यवसाय महासंघले कोविड नाइन्टिनको महामारीका बीच निर्माण कार्य सुरु हुने समयको गलत फाइदा उठाउँदै निर्माण सामग्रीमा एकतर्फी रूपमा कार्टेलिङ गरी अत्याधिक रूपले मूल्य वृद्धि गरेको कु जनाएको छ फलामजन्य निर्माण सामग्री विभिन्न साइजका डण्डी पाता पत्ती जीआई तार ग्याविन तार उत्पादक कम्पनीहरूले र नदीजन्य निर्माण सामग्री ढुङ्गा बालुवा गिटीमा विभिन्न व्यवसायले अत्यधिक मूल्य वृद्धि गरेको महासङ्घले जनाएको छ फलामजन्य निर्माण सामग्री उत्पादन कम्पनीले डलरको दरमा र फलामको ब्लेडको मूल्य थोरै मात्रामा बढेको अवस्थामा पनि अनुपातभन्दा अत्यधिक रूपले मूल्य वृद्धि गरी मिलेमतो गरेको देखिएको छ महासङ्घका महासचिव रोशन दाहालद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख छ बजार अदृश्य क्षेत्रमा आइपुग्दा झन आक्रामक रूपमा अघि बढ्न थालेको छ पुरानो उचाइ एक हजार आठ सय एकासीलाई पार गरेपछि नेप्से करिब सतासी अङ्कले बढिसकेको छ भने आइतबार एकै दिन पचहत्तर अङ्कले यसमा वृद्धि भएको छ नेप्से परिसूचक एक बिन्दुमा पुगेको छ अब विदेशका खबर गर्मी बढिरहेको बेला सिडनीमा नोभेम्बर महिनाको रात्रिकालीन न्यूनतम तापक्रम सर्वाधिक मापन गरिएको छ अभिलेख राख्न थालिए यता पहिलो पटक अस्ट्रेलियाको उक्त महानगरमा रातिको तापक्रम चौपचिस दशमलव चार डिग्री सेल्सियस पुगेको हो आइतबार दिउँसो त्यहाँको तापक्रम चालिस डिग्री सेल्सियस पुग्ने पूर्वानुमान गरिएको थियो गर्मी बढेपछि अग्रिसमा निकायले न्यू साउथ वेल्स राज्यका पूर्वी तथा पूर्वोत्तर भागमा आगो बल्न बाल्न निषेध गरेको छ सप्ताहन्तमा साउथ अस्ट्रेलिया र रा भिक्टोरिया राज्यसहित देशका अन्य भागमा गर्मी वातै बढेको छ भेटरी हिमालमा राति घटेर रा पच्चिस दशमलव चार सेल्सियस पुगेको भए पनि बिहान चार दशमलव चार तिस बजे नै तापक्रम तिस डिग्री सेल्सियस पुगिसकेको सिडनी मर्निङ होल्डर पत्रिकाले जनाएको छ अब खेल र खेलाडीका खबर राष्ट्रिय खेलकुद परिषद राखेपले झण्डै एक वर्षपछि तेह्रौं दक्षिण एसियाली खेलकुद सागको खर्च विवरण सार्वजनिक गरेको छ राखेप सदस्य सचिव रमेश कुमार सिलवालले बाचा गरे भन्दा नौ महिनापछि आइतबार पत्रकार सम्मेलन मार्फत सागको खर्च विवरण सार्वजनिक गरेका हुन् राखेपले साग आयोजना भएको तिनै स्थान काठमाडौँ उपत्यका पोखरा र जनकपुरको हिसाब समयमा नआएको र यसबीचमा कोरोना महामारीको कारण आफूले बाचा गरे भन्दा ढिलो हुन पुगेको भन्दै माफी समेत मागेको छ अब कला र साहित्य सम्बन्धी खबर गएको चैतबाटै ठप्प भइरहेको फिल्म क्षेत्रलाई फेरि सुचारू गर्न फिल्म क्षेत्रसँग सम्बन्धित छवटा सङ्घ संस्थाले माग गरेका छन् नेपाल चलचित्र चो, कलाकार सङ्घ नेपाल चलचित्र प्राविधिक सङ्घ नेपाल चलचित्र निर्देशक समाज नेपाल चलचित्र नृत्य सङ्घ नेपाल चलचित्र द्वन्द सङ्घ तथा जनजाति चलचित्र महासङ्घले प्रेस विज्ञप्ति जारी गर्दै सरकारलाई दबाब दिने जानकारी गराएका छन् अब विचार विश्लेषणको पालो सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौ नयाँ पत्रिकाले भू राजनीतिको दबाव शीर्षकमा सम्पादकीय छापेको छ छा। भारत र चीनका उच्च अधिकारीको भ्रमण तालिका र उनीहरूका चासोले नेपाललाई एकपटक शक्ति राष्ट्रको चासोको स्थलका रूपमा चर्चामा ल्याएको छ यी भ्रमण यस्तो समयमा भएका छन् जति बेला चीन र भारत आफ्नो लामो समयदेखि नसोल्झिएको सीमामा तनाव झेलिरहेका छन् दर्जनौ वार्ता र सहमतिपछि पनि दुई देशबीचको तनाव शिथिल भएको छैन यही बेला इन्डो प्यासिफिक रणनीतिमा साझेदारी अघि बढ़िरहेको तथा भारत र अमेरिका बीच दुई देशीय रणनीतिक साझेदारीका लागि सहमति भएका छन् भारत कमसेकम कम पाकिस्तान बाहेक दक्षिण एसियाली छिमेकीबाट आफूलाई असहयोग नहोस् भनी सक्रिय भएको छ उता चीन दक्षिण एसियामा भारतले पूरा गर्न नसकेको नेतृत्वदायी भूमिकाका का कारण रहेको खाली ठाउँमा आफ्नो उपस्थिति देखाउन खोजिरहेको छ गोटबन्दी होइन वैचारिक नेतृत्व आवश्यक शीर्षकमा डाक्टर राजकुमार राईको विचार हिमालय टाइम्समा छापिएको छ पार्टीहरूलाई साँच्चैको जनताको पार्टी, जनता पार्टी बनाउने हो भने वैचारिक नेतृत्वको आवश्यक पर्दछ विचारसहितको नेतृत्व नैतिकवान हुन्छ उसले पार्टीको आदर्श सिद्धान्त र मूल्य मान्यतालाई आत्मसात गरेको हुन्छ विचारको राजनीतिकरणलाई कुनै पदको आवश्यकता पर्दैन महात्मा गान्धी जसको नेतृत्वबाट नेतृत्वमा भारतबाट अंग्रेजलाई हटाउन अहिंसावादी सफल आन्दोलन गरिन्छ थियो उनले विचारको राजनीति गरेर गरे, रा गरे तर कहिले पार्टी वा राज्यको पद लिएनन् त्यसैले बिपी कोइराला एउटै वैचारिक नेतृत्वका राम्रो उदाहरण थिए बिपी कोइरालाले आफ्नो राजनीतिक विचारलाई तिलाञ्जली दिएर सत्ता र शक्तिका लागि मात्र राजनीति गरेका थिए भने उनी पनि धेरै पटक नेपालका प्रधानमन्त्री बनिरहन्थे तर त्यसको बदलामा उनको नाम नेपालको राजनीतिक इतिहासमा जुन किसिमले सुनौलो अक्षरमा लेखिएको छ त्यो नभए इतिहासको एउटा कालो कोठामा बन्द भइसक्थ्यो पिसिआरको सिटी अङ्कका बारेमा बुझ्नै पर्ने तथ्य डाक्टर हितेश कुमार भट्टराई र सम्राट पौडेलको विचार छापिएको छ नयाँ पत्रिकामा सामान्यतया मानवीय नमुनामा धेरै भाइरस भए भाई, पिसिआरमा धेरै डिएनए हुन्छ जसले गर्दा प्रकाश चाँडै निस्कन्छ र सिटी अङ्क थोरै हुन्छ परीक्षण प्रयोगशालामा यो धारणा सही भए पनि अहिलेको क्लिनिकल अवस्थामा यो साँचो हो होइन किनकि सिटी अङ्क डिएनए को सङ्ख्यामा मात्र नभई अन्य कारक तत्त्व जस्तै पिसिआर मेसिन प्रयोग भएको इन्जाइम र प्राइमर ल्याब र स्वाब लिने मान्छेमा समेत भर पर्दछ रातिको समय पानी परेको बेला र बिरामी वा बिरामीका आफन्त बोक्नु पर्यो भने त ट्याक्सीको बार्गेनिङ झन उग्र हुन्छ यात्रुको यस्तो प्रतिकूलतालाई अवसर बनाएर ट्याक्सीवालालाई ठक्ने संस्कृति झनै बढेको छ मिटरमा नजाने गइहाले पनि मिटरमा अर्थिङ गरेर यात्रु ठक्ने गरे काम खास अहिलेको कोरोना महामारीका बीच बढ़िरहेको छ ट्याक्सीको ठगी रोक्न सरकारले कम्प्युटराइज बिलिङ मेसिन जोडे पनि कुनै ट्याक्सीले यसको प्रयोग गरेका छैनन् कुनै सचेत यात्रुले यस्तो मेसिनबारे सोधिहाले ट्याक्सी चालकले मेसिन बिग्रिएको तयारी जवाफ दिन्छन् ट्याक्सी चालकको यस्तो मनोमानीमाथि अङ्कुश लगाउन ट्राफिक प्रहरी अझ बढी सक्रिय हुन पर्यो त्रिविक्रम शाहले लेखेका नेपाली नेपाली खबर यति नै रेडियो नेटवर्क सुन्दै गर्नुहोला